हुन्छ। आज शनिबारको यो सेवामा सबैलाई ख्रिस्टीय अभिवादन जय मसीह र नमस्कार पनि। अनि आजको बिहानी फेरि पनि म तपाईहरुको बीचमा यो वचनको सेवाकाई लिएर उपस्थित भएको छु। आशा छ तपाईहरु खुसी हुनुहुन्छ, आनन्दितै हुनुहुन्छ। मैले आजको वचनको शीर्षक चाहिँ परमेश्वरतिर फर्कनु, टर्निङ टु गड, अनि परमेश्वरतिर फर्कनु भन्ने शीर्षक मैले ल्याएको छु। र मैले आज चाहिँ यो मत्तीको पुस्तक 11 को 28, 29, 30 बाट म हेरेर सुरु गर्न चाहन्छु र केही अरु वचनका खण्डहरु पनि म वाचन गर्ने छु। यसरी लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ र म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। प्रियहरू, आज बिहानी मैले यो वचनको शीर्षक परमेश्वरतिर फर्कनु भन्ने अर्थ चाहिँ किन दिँदैछु भने, जब हामी संसारमा बोझले दबिएका छौं अनि संसारका कुराहरूले हामीलाई थिचेको छ, रुपियाँ पैसाले थिचेको छ होला, अनि संसारमा जागिरको कुराले थिचेको छ होला, व्यापारको कुराले थिचेको छ, अनि सम्बन्धको वैवाहिक सम्बन्धको कुराबाट तपाई पीडामा हुनुहुन्छ, अनि पारिवारिक सम्बन्धको कारणबाट, आफ्नै बुवाआमाको सम्बन्धको कारणबाट, तपाई थुप्रै समाजको सम्बन्धको कारणबाट, अनि आफूभन्दा उच्च ओहदामा भएका व्यक्तिहरूको कारणबाट, सम्बन्धको कारणबाट, थुप्रै परिस्थितिहरूबाट तपाई बोझमा हुनुहुन्छ भने तपाई परमप्रभु परमेश्वरतिर तपाई फर्कनुहोस्। जहाँ फर्कनुहुन्छ तपाईलाई आशिषै आशिषले परमेश्वरले भर्नुहुन्छ, किनभने उहाँले भन्नुहुन्छ उहाँको जुवा चाहिँ प्रियहरू हलुको छ रे। उहाँको जुवा चाहिँ बोक्नको लागि सजिलो छ। अनि किनभने हामीमा कमजोरी हुन्छ। किन उहाँले हलुको छ भन्नुभयो भन्दा, यसुले हामीमा भएका सबै किसिमका पापका बोझहरू, पापले भरिएका हामी लादिएका मुरी हाम्रो हृदयमा बोकेका बोझहरू चाहिँ उहाँले हलुको बनाउन चाहनुहुन्छ। उहाँमा हामी पश्चाताप गर्यौं भने, उहाँमा हामी फर्कियौं भने, उहाँलाई हामीले स्वीकार गर्यौं भने, उहाँले चाहिँ हामीलाई कुनै रीतिले पनि परमेश्वरले हामीलाई त्याग्नुहुन्न, कुनै रीतिले हामीलाई छोड्नुहुन्न। अनि त्यसकारण येशूले आफ्नो सेवकाईको समयमा आफ्ना चेलाहरूलाई यही भन्दै हुनुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। आई विल गिभ यु द रेस्ट। हैन, कसैले पनि त्यस्तो विश्राम दिन सक्दैन। मैले पनि सक्दिन, अरूले पनि सक्दैन। अनि यहाँका प्रधानमन्त्री, राष्ट्रपति अथवा अनि अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प अनि त्यहाँ भएको उहाँका टिमहरूले पनि तपाईको व्यक्तिगत जीवनमा विश्राम दिन सक्दैन, तपाईको आत्मालाई शान्ति दिने काम गर्न सक्दैन। तपाईको इभन तपाईको रुपियाँ पैसा तपाईसँग छ, अनि जागिर छ, अनि थुप्रै ओहदाहरू पनि छ, पदहरू पनि छ भने तापनि तपाईसँग चाहिँ तपाईलाई दिने शान्ति चाहिँ परम प्रभु परमेश्वरले मात्रै हो। तपाईलाई रुपियाँ पैसाले एकछिनको खुसी दिन सक्छ। मानिलिनुस् तपाईले आज 10,000 रुपियाँ प्राप्त गर्नुभयो कसैबाट, तपाईलाई 10,000 रुपियाँले एकछिन तपाईलाई खुसी दिन सक्छ। तर तपाईलाई फेरि एकछिन पछि के लाग्न सक्छ भने, मलाई अर्को 20,000 भएको भए हुने थियो भन्ने तपाईको इच्छा जाग्न सक्छ। तपाईले 1 लाख रुपियाँ पाउनुभयो, तपाईलाई अर्को 2 लाख रुपियाँको प्राप्तिको चाहना भइराखेको हुन्छ। अनि त्यसले त्यो रुपियाँ पैसाले नि तपाईलाई शान्ति दिन सक्दैन। शान्ति चाहिँ परम प्रभु परमेश्वरमा मात्रै छ। उहाँको जुवा मात्रै हलुको छ। प्रियहरू, उहाँको जुवा बोक्नेहरूले चाहिँ सजिलोसँग आफ्नो जीवनलाई पार गर्न सक्छ।
यो चाहिँ फर्मुला सूत्र हो, जीवनको सूत्र। अनि कयौं मानिसहरू आफ्नो जीवनदेखि हार खाएर अनि आफ्नो जीवनलाई सिद्ध्याउने काम गरिराख्नु भएको छ। मैले हिजो अस्ति मात्र हेर्दै थिएँ, पोखरामा एकजना मान्छे फुत्त हाम फालेर श्रीमान श्रीमती सँगै हिँडिराखेको मानिस एउटा ड्याममा गएर मानिस चाहिँ हाम फालेको आफ्नो जीवनलाई अन्त्य गरेको मैले प्रत्यक्ष रूपमा न्युजमा हेर्दै थिएँ हिजो मात्रै। अनि यस्तो कुराले अनि उसले चाहिँ अब उपरान्त आशा देखेन, आफ्नो श्रीमतीबाट आशा देखेन, आफ्नो परिवारबाट आशा देखेन, आफ्नो काम गर्ने ठाउँहरूबाट आफ्नो आशा देख्न नसकेको कारणले, आफ्नो भविष्य नदेखेको कारणले उसको जीवन चाहिँ उसै शान्तिमा नभएको कारणले, अशान्तिमा भएको कारणले उसले आफ्नो जीवनको अन्त्य गर्यो। प्रियहरू, तर तपाईँ र मलाई प्रभु येशूले बोलाउँदै हुनुहुन्छ, इज कलिङ। उहाँले बोलाउँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, ए बोझले सबै थाकेका हो, ए बोझले दबिएका हो। तपाईँ थाक्नु भएको छ के? जीवनमा तपाईँ थाक्नु भएको छ के? तपाईको जीवनमा धेरै बोझ छ? इफ यु हेभ द बर्डन, इफ यु हेभ टायर्ड, इफ यु आर टायर्ड, तपाईँ यदि थाक्नु भएको छ भने येशूले भन्दै हुनुहुन्छ, हे सबै थाकेका, हे बोझले दबिएका, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। हामी यदि उहाँका फर्कियौं भने, हामी यदि सृष्टिकर्ता परमेश्वरतिर हाम्रो आफ्नो झुकाव लगायौं भने परमेश्वरले थुप्रै प्रतिज्ञा हाम्रो अगाडि राखिदिनु भएको छ। अनि हामीसँग यशाया भन्ने एकजना येशू आउनुभन्दा 750 वर्ष अगाडि, आजभन्दा 750-2700 वर्ष अगाडि एकजना अगमवक्ता यशाया भन्ने व्यक्तिसँग परमेश्वर यसरी बोल्नुभयो र यशायासँग परमेश्वर यसरी बोल्दै हुनुहुन्छ। यशायाको 55 अध्याय तपाईले पल्टाउन सक्नुहुन्छ। यशायाको पुस्तक 55 अध्याय, आइजाया च्याप्टर 55। म सबैको लागि म वाचन गरिदिनेछु। हे सबै तिर्खाउने हो, आओ पानी लिएर आओ। उहाँ चाहिँ पानी हुनुहुन्छ। तपाई जलन, तपाईको हृदय जलिराखेको छ, तपाईको हृदय चाहिँ अनि अब यो कोभिडले अनि यो पेन्डेमिकले अनि हाम्रो व्यवसाय के होला, अनि मेरो रुपियाँ पैसा के होला, मेरा ऋणका कुराहरू के होलान्, अनि मेरो जागिर के होला, अनि कसरी म जिउन सक्छु होला, अनि यी इत्यादि कुराहरूमा भित्र तपाईको हृदयमा जलन छ, बोझ छ, अनि तपाई एकदमै थाक्नु भएको छ ती कुराहरूबाट भने उहाँ चाहिँ जीवनको पानी हुनुहुन्छ। तपाईले यूहन्नाको पुस्तक तपाईले हेर्नुभयो भने पनि उहाँले भन्नुहुन्छ, म चाहिँ जीवनको पानी, मलाई पिउने अनि कहिल्यै पनि तिर्खाउने छैन, मलाई खाने चाहिँ कहिल्यै पनि भोकाउने छैन। उहाँ चाहिँ जीवनको रोटी पनि हुनुहुन्छ, उहाँ चाहिँ जीवनको पानी पनि हुनुहुन्छ। अनि यहाँ अनि यशायासँग परमेश्वर यसरी बोल्दै हुनुहुन्छ, हे सबै तिर्खाउने हो, आओ पानी लिएर आओ। इज द वाटर, कम टु हिम, टर्न टु हिम, टर्न टु वाटर। उहाँ चाहिँ पानी हुनुहुँदो रहेछ, जीवनको पानी हुनुहुँदो रहेछ। अनि यो अहिलेको यो भौतिक शरीर 60 वर्ष, 50 वर्ष, 100 वर्ष, 120 वर्षसम्म बाँच्ने यो भौतिक शरीरको मात्रै यहाँ कुरा गरिएको छैन प्रिय। यो चाहिँ मृत्यु पछिको जीवनको विषयमा कुरा गरिएको छ। धेरै धर्मशास्त्रहरूले चाहिँ अनि नैतिकताका कुरा, धार्मिकताका कुरा, धर्मका कुराहरू अनि अनुशासनको कुरा मात्रै बताइएको हामी पाउँदछौँ। तर बाइबल धर्मशास्त्रमा चाहिँ अनन्त जीवनको विषयमा पनि दिएको छ। उहाँ चाहिँ अनन्त जीवन हुनुहुन्छ। उहाँतिर फर्कनेहरूलाई उहाँले कुनै रीतिले त्याग्नुहुन्न। उहाँ चाहिँ जीवनको पानी हुनुहुन्छ। अनि तिमीहरू रुपियाँ नहुनेले पनि आओ किनेर खाओ। सिधैमा किन्न पाउने ठाउँ पानी चाहिँ, पानीको फोहरा, जीवनको फोहरा चाहिँ उहाँ हुनुहुन्छ। सिर्फ विश्वासबाट हामीले अनन्त जीवन प्राप्त गर्न सक्छौँ। सिर्फ विश्वासबाट तपाईले र मैले गरेका अथाह पापहरूको क्षमा परमेश्वरले गर्नुहुन्छ। जब हामी उहाँतिर फर्कन्छौँ, जब उहाँतिर हामी आफ्ना कमजोरीहरू राख्दछौँ प्रियहरू,
उहाँले हाम्रा कमजोरीहरू सबै कुराहरू सबै पापहरू राता काला हरिया पहेँला भएका सबै पापहरू सबै उहाँले पखालिदिनुहुन्छ। आओ म कहाँ आओ अनि छलफल गरौँ अनि तेरा सबै राता र काला पापहरू म धोइदिनेछु, पखालिदिनेछु। कस्तो परमेश्वरको सेवा गर्ने अवसर तपाईले र मैले पाएका छौँ प्रियहरू। पैसा हुनेले पनि नहुनेले पनि किनेर खाऊ, किनेर खाऊ। आओ बिना पैसा बिना दाम दाखमद्द र दुध किन। जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छ? अनि जे कुरा सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छ? ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन र जे कुरा असल छ त्यही खाऊ र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट होस्। हामी चाहिँ सन्तुष्ट, हाम्रो प्राण सन्तुष्ट हुन अथवा गराउन हामी चाहन्छौँ भने परमेश्वर चाहिँ सन्तुष्ट दिनलाई उहाँ तयार हुनुहुन्छ प्रिय। अनि उहाँले भन्दै हुनुहुन्छ रुपियाँ पैसा हुनेले पनि नहुनेले पनि प्रशस्त मात्रामा दुध किन दाखमद्द किन पियो, खाओ र नि सन्तुष्ट हो। कान थाप र म कहाँ आओ। यहाँ हेर्नुहोस् है 3 पदमा, कान थाप र म कहाँ आओ, सुन ताकि तिमीहरूको प्राण जियोस्। हामी आफ्नो प्राणलाई जिउने अथवा बाँचिराख्ने अनन्त जीवनसँगमा हामीले लगिराख्ने हो भने उहाँमा कान थाप्नु पर्यो। के बिहानै हामीले उठेर परमेश्वरतिर आफ्ना कानहरू थापेका छौँ? मानिलिनुहोस् तपाईँ आफ्नो अफिसमा कार्यालयमा तपाईँ जानुभयो अनि बिहानको कार्यालय जाँदा सबैभन्दा पहिला तपाईँको आफ्नो बोसको अथवा त्यहाँको कार्यालय प्रमुखका सबै निर्देशनहरू तपाईँ दिनभरि के गर्ने भन्ने निर्देशन तपाईँ सुन्नुहुन्छ अनि त्यसपछि काम गर्न थाल्नुहुन्छ। अनि के हाम्रो सृष्टिकर्ता हामीलाई आमाको गर्भमा रचना गर्नुहुने परमेश्वर, सृष्टिकर्ता परमेश्वरको आवाज अनि के हामीले ध्यानसँग बिहान उठ्ने साथ हामीले के सुनेका छौँ? पहिला परमेश्वरबाट सुन्नुपर्छ। यो पनि धर्मशास्त्रले हामीलाई सिकाउँदछ। कान थाप र म कहाँ आओ, सुन ताकि तिमीहरूको प्राण जियोस्। म तिमीहरूसित अनन्त करार बाँध्नेछु। उहाँले चाहिँ करार बाँध्दै हुनुहुन्छ। तपाईँ र मेरो बीचमा उहाँले करार बाँध्दै हुनुहुन्छ। म तिमीहरूसित अनन्त करार बाँध्नेछु। दाउदलाई प्रतिज्ञा गरेको मेरो विश्वास प्रेम। हेर्नुहोस् है, दाउद एउटा उदाहरण यहाँ चाहिँ यसैयासँग परमेश्वर बोल्दै हुनुहुन्छ। दाउदको कुरा सुन, दाउदको कुरा हेर, मैले त्यसलाई प्रेमको करार कसरी बाँधेको थिएँ। दाउद एउटा गोठालो, सबै भाइमा असक्षम, कालो, होचो अनि युद्धकला नसिकेको मानिस, त्यही सबैले तिरस्कार गरेको व्यक्ति। साउल हट्टाकट्टा अग्लो सबै कुरा सिकेको राजा, इजरायलीहरूको पहिलो राजा। अनि यहाँ परमेश्वरले फेरि जब साउलले आफ्नो कमजोरीहरू, मानव कमजोरीहरू गर्दछन् अनि त्यसपछि परमेश्वरको प्रेम दाउदपट्टि फर्किन्छ। दाउदपट्टि उहाँको मन उहाँले बदल्नुहुन्छ। दाउद पनि परमेश्वरतिर आफ्नो मन बदलेको छ, फर्काएको छ। प्रियहरू, मैले किन आज वचनको शीर्षक यो परमेश्वरतिर फर्कनु भन्न खोजेको यही नै हो। जब हामी उहाँतिर फर्कन्छौँ उहाँको प्रेम चाहिँ हामीसँग स्थिर रहन्छ। उहाँले चाहिँ करार बाँध्नु हुँदो रहेछ। जुन प्रतिज्ञा उहाँले गर्नुभएको छ उहाँले पुरा गर्नुहुन्छ। जसरी दाउदसँग गर्नुभएको प्रतिज्ञा उहाँले पुरा गर्नुभयो। हेर, मैले त्यसलाई जाति जातिहरूका बीचमा साक्षी। हेर्नुहोस् है, दाउदलाई एउटा गोठालो, सानो, सबै भाइहरूमा होचो, सबै भाइहरूमा कमजोरी व्यक्तिलाई परमेश्वरले जब परमेश्वरको प्रेम देखाउनु भयो नि, अनि उहाँले चाहिँ मानिसहरूको बीचमा एउटा साक्षीको रूपमा उहाँले स्थापित गर्नुभयो। तपाईँलाई याद छ होला, पढ्नुभएको घटना याद छ भने फेरि पनि आजको दिन स्मरण गर्नुहोस्। जब अगाडि सारा इजरायलीहरूलाई चुनौती दिइराखेको
गोलियात 9 फिट अग्लो, उसले एउटै तरवार कयौं 7-8 किलोको तरवार बोकेको थियो। 28 किलोको त उसले छाती पाता लगाएको थियो। अनि त्यो भनिएको छ धर्मशास्त्रमा। अनि थुप्रै हाई हतियार बोकेको गोलियात, 9 फिट अग्लो गोलियात, ऊ एउटा होचो सायद अनि 4 फिट 4.5 फिट 5 फिटको हुनुपर्छ दाउ भनाइ हुन्छ। अनि त्यति होचो मान्छेले अनि उसलाई एकै घुइँत्रोमा, उसँग हतियार पनि थिएन, उसले एउटै चट्टानले घुइँत्रोले उसले गोलियातलाई ढालेको छ। इजरायल सारा जातिको लागि ऊ एउटा गौरव बनेको छ, जबकि उसले आफ्नो सिप पनि सिकेको छैन अनि युद्ध कला पनि सिकेको छैन, ऊ बलियो पनि छैन, ऊ चाहिँ अनि अग्लो पनि छैन, गोरो पनि छैन। तर परमप्रभुले प्रेम गरेको र उसलाई उसँग करार बाँधेको कारणले अनि परमेश्वरले यहाँ यशायालाई पनि फेरि सम्झना यसरी दिलाउँदै हुनुहुन्छ, हेर मैले त्यसलाई जाति जातिहरूको बीचमा साक्षी र जाति जातिहरूका एक नेता, हेर्नुहोस् है, राजा पनि तुल्याउनु भयो, नेता पनि बनाउनु हुँदो रहेछ। हेर्नुहोस्, संसारमा धेरै हामीले उदाहरणहरू हामीले हेऱ्यौँ भने ठुला ठुला महान हस्ती नेताहरूको अवस्था पनि सानो सामान्य अवस्थाबाट परमेश्वरले उचाल्नु भएको छ। हामीले यही चाइनाको शक्तिशाली हाम्रो छिमेकी राष्ट्रको हाम्रो राष्ट्रपतिलाई हामीले हेऱ्यौँ भने उहाँ सामान्य गाउँबाट हुर्काउँदै एउटा राजनीतिक ब्याकग्राउन्डमा हुर्काउँदै आउनु भएर आज शक्तिशाली देशको राष्ट्रपतिसँग हुनुभएको छ। त्यस्तै यहाँ सारा इजरायलीहरूको राजा एउटा सामान्य गोठालोलाई परमेश्वरले बनाउँदै हुनुहुन्छ। अनि यहाँ नेता बनाए र सेनापति तुल्याएको छु। परमेश्वरले दाउदलाई सेनापति पनि तुल्याउनु भयो। परमप्रभु तिमीहरूका परमेश्वर इजरायलका परम पवित्रको कारण तिमीहरूले नचिनेका जातिहरूलाई तिमीहरूले बोलाउने छौ र तिमीहरूलाई नचिन्ने जातिहरू तिमीहरू कहाँ हतार हतार गरी आउनेछन्, किनकि उहाँले तँलाई गौरवले युक्त पार्नु भएको छ। जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोजा। दिस इज द टाइम टु सिक द गॉड। धर्मशास्त्रले भन्दछ पहिला, सबैभन्दा पहिला धार्मिकताको खोजी गर, त्यसपछि सबै कुरा तिमीहरूलाई थपिनेछ। फर्स्ट सिक द किङडम अफ गॉड, देन इट विल बी एडेड अनटु यु एभ्रिथिङ। जे पनि तपाईँले चाहनुहुन्छ त्यसलाई थप्ने काम परमप्रभु परमेश्वरले गर्नुहुन्छ। त्यसकारण आज यो 6 पदमा आज यो समय चाहिँ पेन्डामिकको समय अनि यो दुःखको समय अनि लकडाउनमा भित्र रहेको अवस्था, यी सबै परिस्थितिले अनि परमेश्वरसँग नजिक हुने समय चाहिँ यही नै हो। अनि उहाँलाई खोज्ने समय चाहिँ यही नै हो अनि उहाँलाई भेट्ने समय चाहिँ यही नै हो। उहाँतिर फर्कने समय चाहिँ यही नै हो। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस्। यहाँ म महत्त्वपूर्ण पदमा आइराखेको छु 7 पदमा। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतिर त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। प्रिय, यदि तपाईँले र मैले कयौं गल्तीहरू गरेका छौं भने, आफ्नै श्रीमतीको विरुद्धमा बोली पठाएका छौं भने आजै तपाईँले क्षमा माग्नुहोस्। आफ्नै छोराको विरुद्धमा तपाईँ बोली पठाउनु भएको छ भने तपाईँले क्षमा माग्नुहोस्। आफ्नो श्रीमानको विरुद्धमा तपाईँ बोली पठाउनु भएको छ भने आजै त्यो बोली परमेश्वरको चरणमा राख्नुहोस्। उहाँ क्षमा दिन तयार हुनुहुन्छ। सित्तैमा तपाईँले रुपियाँ तिर्नु पर्दैन, धन तिर्नु पर्दैन, तपाईँले दान दिनु पर्दैन। यसको अर्थ दानै नदिनुहोस् भन्न खोजेको होइन। तपाईँले उचित ठाउँमा ठिक प्रकारको दानहरू गर्नुहोस्, यो धर्मशास्त्रले भन्छ। तर तपाईँको क्षमाको लागि तपाईँले दान दिइराख्नु पर्दैन। तपाईँको उद्धार र मुक्तिको लागि तपाईँले दान दिनु पर्दैन। यो चाहिँ सित्तैमा पाइने परमेश्वरको अनुग्रह, सित्तैमा पाइन्छ। तर त्यत्तिकै चाहिँ यो सस्तो पनि छैन। यो चाहिँ तपाईँ फर्कनुपर्छ।
टर्न टु गॉड, रिपेन्ट नट रिग्रेट। दुईटा शब्द प्रयोग गरेको छ, पश्चाताप र पछुतो। धर्मशास्त्रले कहिले पनि तपाईलाई पछुतो गर्नु भन्दैन। पश्चाताप गर, फर्क मतिर, रिपेन्ट एन्ड टर्न टु मी। रिपेन्ट भनेको चाहिँ जे तपाईले गरिराख्नु भएको छ त्योबाट ठ्याक्कै फर्किने हो, पापबाट फर्किने, परमेश्वरतिर फर्किने भनेको। पछुतो भनेको चाहिँ हिजो मैले पाप गरेँ भनेर फेरि पनि आज ओहो मैले पाप गरेँ भनेर फेरि पनि आज दोहोऱ्याएर गर्नु, त्यही दोहोऱ्याइ गर्नु चाहिँ पछुतो। तर पश्चाताप चाहिँ हिजो मैले पाप गरेँ भने आज चाहिँ नगर्ने भन्न खोजेको। यहाँ चाहिँ अनि यसैयासँग परमेश्वर यसरी बोल्नुभयो, परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। जब हामी उहाँतिर फर्कन्छौँ उहाँको कृपा चाहिँ हामी माथि पर्दछ। प्रियहरू, के तपाईँ र म उहाँको कृपाको खोजीमा छौँ कि उहाँको शान्तिको खोजीमा छौँ, उहाँको आनन्दको खोजीमा छौँ? प्रियहरू, तपाईँलाई र मलाई यो परमेश्वरको वचनले यही चुनौती दिइराखेको छ कि परमप्रभुतिर फर्कोस् र उहाँले त्यसलाई कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सिधैमा क्षमा गर्नुहुनेछ। फ्री, इट्स फ्री। उहाँले चाहिँ सिधैमा हामीलाई क्षमा दिनुहुन्छ, कुनै रुपियाँ पैसा तिर्नु पर्दैन। यदि तपाईसँग तपाईको साथीको सम्बन्ध बिग्रिएको छ भने तपाईले भन्नुहोस्, क्षमा माग्नुहोस् परमेश्वरसँग र साथीसँग, तपाईले सिधैमा क्षमा पाउनुहुन्छ। किनकि मेरो विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्। परमप्रभु भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरो चाल तिमीहरूका चालहरूभन्दा र मेरो विचार तिमीहरूका विचारभन्दा अग्ला छन्। उहाँ र मैले विचार गर्ने तरिका र परमेश्वरले विचार गर्ने तरिका फरक छ। मैले चाहिँ गरिब देख्छु तर परमेश्वर मानिसलाई गरिब देख्नुहुन्न। मैले चाहिँ मान्छेलाई लङ्गडो देख्छु तर परमेश्वर चाहिँ मान्छेलाई लङ्गडो देख्नुहुन्न। अनि तपाईले एउटा उदाहरण देख्न सक्नुहुन्छ। अनि निक भन्ने एकजना अस्ट्रेलियाको नागरिक हुनुहुन्छ जसको हात र खुट्टा दुवै छैन, तर उहाँले संसारको लागि प्रेरणा दिनुहुन्छ। संसारको लागि उहाँले थुप्रै एडभोकेसीको कामहरू गर्नुहुन्छ, थुप्रै एउटा प्रेरणाको स्रोत, थुप्रै लाखौं अर्बौं मानिसहरूको लागि प्रेरणाको स्रोत बन्नुभएको छ। अनि त्यस्तै प्रियहरू, तपाईँ र म पनि परमेश्वरले तपाईँ र मेरो कमजोरीलाई हेर्नुहुन्न। तपाईँ र मेरो हृदय कस्तो छ, उहाँतिर फर्केको छ कि छैन। अनि दाउद सानो भएर गोठालो भएर परमप्रभुले दाउदलाई राजा तुल्याउनु भयो, सेनापति तुल्याउनु भयो। कि तपाईलाई र मलाई पनि परमेश्वरले त्यस्तै अवस्थामा छोड्नुहुन्छ? अवश्य छोड्नुहुन्न। मैले मानिसलाई अन्धो देख्न सक्छु मेरो दृष्टिबाट, मैले मेरो दृष्टिबाट मानिसलाई गरिब देख्न सक्छु, पाखण्डी देख्न सक्छु, घमण्डी देख्न सक्छु, अनि थुप्रै कुराहरू मैले देख्न सक्छु। तर परमेश्वरले त्यस्तो कहिले पनि देख्नुहुन्न। अनि यहाँ त्यसकारण उहाँले भन्न खोज्नु भएको उहाँको विचार र मेरो विचार चाहिँ धेरै फरक छ। आकाश र जमिनको जसरी फरक छ, उहाँले परमेश्वरले गर्ने विचार र मैले गर्ने विचार चाहिँ फरक छ। त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थ फर्कने छैन। ल यहाँ सुन्नुहोस् है, परमेश्वरको वचन यहाँ लगभग 8 लाख शब्दहरू छन् बाइबलमा, 66 वटा पुस्तक छ। यी सबै वचनको खण्डहरू चाहिँ अनि मानिसकोमा जब आउँदछ यसले काम गर्छ। प्रिय, धर्मशास्त्रले मानिस कोही बिमारी मानिस निको हुन्छ भन्दछ भने अनि जो उसले सुन्छ र विश्वास गर्छ भने त्यो मानिस निको हुन्छ। यो चाहिँ बाइबलीय ट्रुथ हो, बाइबलीय सत्यताको कुरा मैले भन्दैछु। मेरो वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थ फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पूरा गर्नेछ र त्यो जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। प्रियहरू,
तपाईँ र म पनि, मलाई पनि यो पृथ्वीमा विभिन्न काममा परमेश्वरले हराइराख्नु भएको छ। कसैलाई प्रधानमन्त्री हुने, कसैलाई राष्ट्रपति हुने, कसैलाई प्रधान सेनापति हुने, कसैलाई इटाभट्टामा काम गर्ने, कसैलाई सडक बढार्ने, कसैलाई किचनमा काम गर्ने, कसैलाई पास्टरको सेवा गर्ने, कसैलाई डिकनको, कसैलाई एल्डरको, अनि थुप्रै यो संसारमा कसैलाई डक्टरको जिम्मा, कसैलाई पाइलटको जिम्मा, हैन, कसैलाई ड्राइभरको जिम्मा, थुप्रै किसिमको अनि पेसाहरू परमेश्वरले दिनुभएको छ। त्यो पेसामा सफल तुल्याउने चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। परमेश्वरले आशीर्वाद दिनुहुन्छ जब हामी उहाँतिर फर्कन्छौँ। तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डोर्याइनेछौ। दुईटा कुरा लेखेको छ यहाँ। आनन्द साथ तिमीहरू जानेछौ र अनि शान्तिमा डोर्याइनेछौ। If you want to peace in your heart, God will draw you. परमेश्वरले चाहिँ तपाईलाई डोर्याउनुहुन्छ, तपाईलाई तान्नुहुन्छ, ड्र्याग गर्नुहुन्छ, डोर्याउनुहुन्छ र आनन्द उहाँले पार्नुहुन्छ। पर्वतहरू, डाँडाहरू तिमीहरूका सामुन्ने गीत गाउनेछन् र मैदानका सारा रुखहरूले ताली बजाउनेछन्। तब काँडाको सट्टामा सल्लो र सिँढीको सट्टामा असारे फूलको रुख उम्रनेछ। त्यो परमप्रभुको ख्यातिको निम्ति हुनेछ। त्यो कहिल्यै नष्ट नहुने सदा सर्वदाको चिन्हको निम्ति हुनेछ। आमेन। तपाईलाई र मलाई अनन्त जीवन उहाँले दिँदै हुनुहुन्छ। अनन्त शान्ति पनि त उहाँले दिँदै हुनुहुन्छ। आज तपाईलाई पीडा छ होला, कष्ट छ होला, पेन्डेमिकको कारणले, कोरोनाको कारणले, जागिर नभएको कारणले, तर उहाँले भन्दै हुनुहुन्छ, उहाँले चाहिँ काँडाको सट्टा सल्लो र सिउँडीको सट्टामा असारे फूलको रुख उम्रनेछ। त्यो परमप्रभुका ख्यातिको निम्ति हुनेछ। त्यो कहिल्यै नष्ट नहुने सदा सर्वदाको चिन्हको निम्ति हुनेछ। परमेश्वरतिर आइज हामी फर्क्यौँ भने हाम्रो सधैँभरि हाम्रो जीवनमा काँडै काँडा उम्रिराख्ने छैन। सधैँभरि हामीमा सिउँडी मात्रै फल्ने छैन। तितोपन मात्रै हाम्रो जीवनमा हुने छैन। मिठास परमेश्वरले ल्याउनुहुन्छ। सधैँ लकडाउन भइराख्दैन। सधैँ यो कोरोनाले दुःख दिइराख्दैन। प्रियहरू, यो पछि विश्वले एउटा नयाँ उन्नतितिर जानेछ। यो देशले पनि नयाँ मुहार फेर्नेछ। यदि यो देश परमेश्वरतिर फर्क्यो भने, यदि हामी परमेश्वरतिर फर्क्यौँ भने, यदि मेरो परिवार परमेश्वरतिर फर्क्यो भने, यदि मेरो छिमेकी परमेश्वरतिर फर्कनु भयो भने, परमेश्वरले यो देशलाई, यो परिवारलाई, हाम्रो छिमेकीलाई, यो राष्ट्रलाई, हाम्रो यो ग्लोबल भिलेजलाई नै, यो विश्व एउटा गाउँ, एउटा गाउँलाई पनि परमेश्वरले आशीर्वाद दिनुहुन्छ। परमेश्वरले हामी सबैलाई आज बिहानी आशिष दिनुभएको होस्। हुन्छ, धन्यवाद। जय मसीह।